नमस्कार, म हुँ तेज प्रसाद काफले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको व्याकरणको विषय लिङ्ग र वचनको बारेमा छलफल गर्नेछु। ल त सुरुवात गरौँ है त। आज हामीले व्याकरण अन्तर्गत लिङ्ग र वचनको बारेमा पढ्नेछौँ। वाक्य सङ्गति अन्तर्गत लिङ्ग र वचन भनेको के हो र कस्ता शब्दहरूको लिङ्ग र वचन परिवर्तन हुन्छ त्यो कुराको हामीले छलफल गर्नेछौँ। त सबैभन्दा पहिलो विषय रहेको छ, यसलाई 1 नम्बर भनौँ, म लिङ्ग भन्छु है। ल म तपाईँहरूलाई केही उदाहरण देखाउँछु। सबैभन्दा पहिला हेर्नुहोस्, जस्तो ल म क नम्बर भन्छु। मामा पोखराबाट आउनुभयो। अब यसलाई परिवर्तन गरेर हेरौँ है त के हुने रहेछ। जस्तै मैले परिवर्तन गरेर देखाएको छु। माइजू पोखराबाट आउनुभयो, पहिलो वाक्य। अनि यसै गरी ख नम्बर पनि भन्छु म, गाईले घाँस खान्छ। अनि यसलाई पनि परिवर्तन गर्दा गोरुले घाँस खान्छ। अर्को पनि एउटा उदाहरण हेरौँ, ग नम्बर भनौँ यसलाई यहाँनिर लेखौँ न है। बहिनी बेसरी रोई। अब यसलाई पनि म परिवर्तन गरेर देखाउँछु। हेर्नुहोस्, भाइ बेसरी रोयो। हेर्नुहोस् त, मैले तपाईँहरूलाई यहाँ 3वटा उदाहरणहरू पेश गरेँ, देखाएँ। मनन गर्नुहोस् त के भन्न खोजिएको होला। यहाँ जुन मामा शब्द प्रयोग भएको छ, यहाँ माइजू प्रयोग भयो। हेर्नुहोस्, गाईको ठाउँमा गोरु प्रयोग भएको छ। अनि यहाँ बहिनीको ठाउँमा भाइ प्रयोग भएको छ। यसै गरी बहिनीसँग सम्बन्धित जुन क्रियापद हो रोई, यहाँ भाइसँग सम्बन्धित क्रियापद रोयो परिवर्तन भएको छ। अनि यहाँ मामासँग प्रयुक्त भएको क्रियापद आउनुभयो, अनि माइजूसँग प्रयुक्त भएको क्रियापद एउटै भएको छ। अनि गाईले घाँस खान्छ भनियो, यसै गरी गोरुले घाँस खान्छ भनियो। यहाँ यस्ता शब्दहरू यहाँ कसरी के भए, किन परिवर्तन भए, के हो त लिङ्ग भन्ने कुरालाई स्पष्ट पार्न मैले तपाईँहरूलाई यहाँ उदाहरणहरू पेश गरेको हुँ है त। अब यो आधारले हामीले के भन्न सक्छौँ त है। मैले लिङ्ग भनेको के हो भन्ने कुरालाई स्पष्ट पार्न यहाँनिर लिङ्गको परिभाषा लेख्दैछु। हेर्नुहोस् त, हेर्नुहोस् त यहाँनिर के लेखियो, भाले पोथी वा भाले पोथी नछुट्टिने शब्दलाई हामी के भन्छौँ, लिङ्ग भन्छौँ। यस अर्थले लिङ्गले 3वटा शब्दसँग सम्बन्ध राख्दो रहेछ। पहिलो शब्द रह्यो भाले जाति बुझाउने, दोस्रो शब्द रह्यो पोथी जाति बुझाउने, र तेस्रो शब्द रह्यो भाले पोथी नछुट्टिने। त यो आधारले लिङ्ग कति किसिमका, 3 किसिमका। भाले जाति बुझाउने शब्दलाई हामी के भन्दा रहेछौँ, हेर्नुहोस् त, पुल्लिङ्ग है। अनि यसै गरी स्त्री जाति बुझाउने शब्दलाई हामी स्त्रीलिङ्ग, र भाले पोथी नछुट्टिने अथवा भाले पनि नबुझाउने पोथी पनि नबुझाउने शब्दलाई हामी नपुंसक लिङ्ग भन्दा रहेछौँ यो आधारले है त। त्यसो हो भने अब हामीले जुन परिवर्तन गरियो नि, मामाको माइजू बनाइयो, खान्छको यहाँ परिवर्तन भएन, यो किन भएन यो पनि म कुरा गर्नेछु। रोयोको रोई बनाइयो। त लिङ्ग कस्ता शब्दमा परिवर्तन हुँदो रहेछ अथवा हुँदो रहेनछ, यसको चर्चा गरौँ है त। लागौँ आजको दोस्रो भागतिर। जस्तो हेर्नुहोस्, हामी लिङ्गकै सन्दर्भमा छौँ। जस्तै हेर्नुहोस्, यहाँनिर पुल्लिङ्ग अनि स्त्रीलिङ्ग। जस्तै शब्द रह्यो शिक्षक, भाले जातिलाई बुझाउने। के हुन्छ होला यसको भन्नुहोस् त। है पहिला शब्दहरू लेखौँ। अर्को शब्द दियो भाइ, हेर्नुहोस्। यसै गरी अर्को शब्द दियो भिनाजु। तपाईँहरू मनन गर्दै जानुहोस् है के हुन्छ होला। यसै गरी दियो भान्जा अनि बुबाहरू, ससुरा। हेर्नुहोस् त के हुन्छ होला त यी शब्दको है। शब्दले नातासँग पनि सम्बन्ध जोडेको छ। यिनको अर्थ के हुन्छ होला त हेर्नुहोस् त। शिक्षकको के होला, शिक्षिका होइन त, पक्कै पनि। भन्नुहोस् त भाइको के हुन्छ, भाइको बहिनी है, अथवा बुहारी पनि भन्न सकियो है। अनि यसै गरी भिनाजुको
दिदी, भान्जाको भन्नुहोस् त भान्जी, बुबाको आमा, अनि गएर ससुराको सासु। ल हेर्नुहोस्, यसरी प्रयुक्त शब्दहरूले त म अरू पनि छन् यहाँ देखाउँछु केही। जस्तो हेर्नुहोस्, अर्को शब्द दियो छोरा, यसै गरी अर्को शब्द छ देवर, अर्को शब्द छ जेठाजु, यसै गरी अर्को शब्द पनि लेखौँ मामा है। क्रमशः यी शब्दहरू पुल्लिङ्ग नै हुन्। हामी यहाँ स्त्रीलिङ्ग शब्द लेख्दैछौँ। ल भन्न सक्नुहुन्छ भन्नुहोस् त, छोराको के हुन्छ होला? निसन्देह छोरी भइहाल्यो है। देवरको देवरानी, जेठाजुको जेठानी, मामाको माइजू। त यहाँनिर प्रयुक्त जति पनि शब्दहरू छन्, तपाईँको यहाँ शिक्षकदेखि लिएर यहाँ प्रयुक्त मामा शब्दका यिनका पुल्लिङ्ग र स्त्रीलिङ्ग यी सबै शब्दहरू के हुन् त? यी सबै शब्दहरू नाम हुन्। के शब्द हुन् यिनीहरू? नाम शब्दहरू हुन्। त अब हामी भन्न सक्छौँ लिङ्गका आधारमा नाम शब्दको पनि रूप चल्दो रहेछ। अर्थात् शिक्षकको शिक्षिका, भिनाजुको दिदी, छोराको छोरी, यसरी हामीले बनाउन सक्दा रहेछौँ नाम शब्दको है त। ठिक छ, यसै गरी अरूको पनि हेरौँ। जस्तै जस्तो शब्द दियो हेर्नुहोस्, कालो, अरू पनि लेख्दै जाउँ है। अर्को शब्द दियो मोटो, अर्को शब्द दियो अग्लो, अर्को शब्द दियो छुचो छुच्चो, यसै गरी अर्को शब्द दियो मेरो भाइ, अनि अर्को शब्द दियो हाम्रो बुबा, अनि अर्को शब्द दियो रामको दाई। अब हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने कुरा त हेर्नुहोस् त, कालोको स्त्रीलिङ्गी के हुन्छ होला? सोच्नुहोस् त एकचोटि। कालोको काली पक्कै पनि एउटा वाक्य बनाएर हेर्नुहोस्। जस्तै कालो केटो यता आउँदैछ, स्त्रीलिङ्गीमा के हुन्छ होला? काली केटी यता आउँदैछ। मोटोको के हुने भयो यसै गरी? मोटी, अनि अग्लोको अग्ली, यसै गरी छुच्चोको छुच्ची, अनि मेरो भाइको के हुन्छ होला? मेरी बहिनी है, अनि हाम्रो बुबाको हाम्री आमा। हेर्नुहोस् है, यहाँनिर स्त्रीलिङ्गीको कुरा। रामको दाईको रामकी भाउजू। ल हेर्नुहोस् त, यहाँनिर प्रयुक्त एउटा बुझाउनु पर्ने कुरा, हाम्रो भन्ने शब्द, रामको भन्ने शब्द, यसले सम्बन्ध बुझाएको छ मेरो, यसको पनि स्त्रीलिङ्गी हुँदो रहेछ। हेर्नुहोस्, मेरी, हाम्री, रामकी। यहाँ प्रयुक्त, यहाँनिर प्रयुक्त स्त्रीलिङ्गी शब्द हुँदा रहेछन्। त्यसो त बहिनी आमा पनि हुने नै भए, यी त नाम भए। त यहाँनिर मैले बुझाउन खोजेका यी सबै शब्दहरू, प्रयुक्त सबै शब्दहरू के हुन् त? विशेषण हुन्। विशेषण। त विशेषण शब्दहरूको पनि लिङ्गका आधारमा परिवर्तन हुँदो रहेछ। कसरी? कालो विशेषण हो, काली बनाइयो है। छुच्चो विशेषण हो, छुच्ची विशेषण बनाइयो। यसरी हामीले परिवर्तन गर्न सक्दा रहेछ। त कस्ता कस्ता शब्दहरूमा विशेषण, कस्ता कस्ता अन्य शब्दहरूमा पनि लिङ्ग परिवर्तन हुँदो रहेछ त हेरौँ है त। हामी त्यही सन्दर्भमा नै छौँ। लेखौँ पुल्लिङ्ग, अनि अर्को शब्द छ स्त्रीलिङ्ग। जस्तै शब्द छ जान्छ, यसै गरी अर्को शब्द छ काट्छन्, यसै गरी अर्को शब्द छ खाँदैछ, अनि अर्को शब्द छ भएको थियो, अनि अर्को शब्द छ भएछ।
अनि अर्को शब्द छ हुन्थ्यो। है यी त शब्द पुल्लिङ्ग भए, हामीले माथि भनेकै छौँ। अब स्त्रीलिङ्गीमा के हुन्छ त हेर्नुहोस् त, जान्छेको के हुन्छ होला? राम घर जान्छ स्त्रीलिङ्गीमा, राम घर जान्छे। अनि काट्छनको, उनले घाँस काट्छन्, स्त्रीलिङ्गीमा के हुन्छ होला? उनले घाँस काट्छिन्। हेर्नुहोस् है। यसै गरी खाँदैछको, खाँदै छे। है भएको थिएको स्त्रीलिङ्गीमा भएकी थिई। है अनि अर्को छ भएछको, भइछ। र अन्तिम छ हुन्थ्योको के हुन्छ होला? हुन्थ्योको हुन्थी। यसरी हामीले प्रयुक्त कस्ता शब्दहरू हुनला त यिनीहरूलाई भन्नुहोस् त, भन्न सक्नुहुन्छ? यहाँ प्रयुक्त शब्दहरू क्रियापद हुन्, क्रियापद हुन्। यसरी क्रियापदको पनि लिङ्गका आधारमा परिवर्तन हुँदो रहेछ। यति कुरा हामीले बुझ्न आवश्यक छ। अब यहाँनिर एउटा कुरा मैले तपाईहरुलाई भन्नुपर्छ, सर्वनाम शब्दहरूको के लिङ्गको आधारमा परिवर्तन हुँदैन त? ऊ घर जान्छ, ऊ घर जान्छे एउटै भयो। त्यसैले लिङ्गको आधारमा सर्वनाम शब्दको रूप परिवर्तन हुँदैन। उले जस्तो ऊ शब्दले, मैले यहाँनिर यो शब्द लेख्छु, म देखाउनका लागि गरिरहेको छु। जस्तो ऊ प्रयुक्त शब्दले, सर्वनाम शब्दले तिमी, हैन त? यसै गरी त शब्दले पुल्लिङ्गलाई पनि, भाले जातिलाई पनि र स्त्रीलिङ्गलाई पनि बुझाउँछ। तर प्रयुक्त शब्दसँग जोडिएर आउने यस्ता क्रियापदहरूले छुट्टिन्छ। हेर्नुहोस् न, यही म तपाईलाई भन्छु। जस्तै ऊ घर जान्छलाई के हुन्छ स्त्रीलिङ्गीमा? ऊ घर जान्छे। तिमी, तिमी घर जान्छौ, तिमी घर जान्छेउ हुने भयो। यसै गरी त घर जान्छस्, त घर जान्छेस्। त्यसैले सर्वनाम शब्दहरूको वचनका आधारमा रूप परिवर्तन हुँदैन। है त? भन्नुको तात्पर्य यी शब्दले पुल्लिङ्ग र स्त्रीलिङ्ग दुवैलाई बुझाउँछन् भन्न खोजिएको है। अब म तपाईलाई एकचोटि फेरि सुरुमा मैले देखाएको थिएँ जुन उदाहरण, त्यहाँ लग्न चाहन्छु। जस्तो हेर्नुहोस्, यहाँ मैले ख नम्बरको प्रश्नमा गाईले घाँस खान्छ भनेर लेखेको छु। हेर्नुहोस् त। अनि यसको स्त्रीलिङ्गीमा गाईको त गोरु बनायौँ हामीले, अथवा पुल्लिङ्ग स्त्रीलिङ्ग, गाई स्त्रीलिङ्ग, गोरु पुल्लिङ्ग भयो। तर क्रियापद त हामीले त के गर्यौँ त? एउटै लेखेका छौँ। तर यही सन्दर्भमा बहिनी बेसरी रोई भन्ने सन्दर्भलाई हामीले रोई बनायौँ, अनि भाइ बेसरी रोयो बनायौँ। तर यहाँ त शब्द, नाम शब्द गाईको गोरु बनाए झैँ खान्छाको त खान्छे हुनुपर्ने, तर हामीले यसो गरेनौँ है। त यहाँनिर एउटा कुरो के छ भने, मानिसभन्दा अन्य प्राणीको लागि भालीपोथी छुट्टिए पनि हामीले क्रियापद पुल्लिङ्गको नै गर्दछौँ। जस्तै गोरुले घाँस खान्छ पुल्लिङ्ग क्रियापद, त हामीले स्त्रीलिङ्गमा पनि के बनायौँ? गाईले घाँस खान्छ नै बनायौँ। यो कुरा हामीले बुझ्नुपर्छ। गाईले घाँस खान्छे हुँदैन है त। ल, यति कुरा यो त भयो लिङ्गको कुरा। त आजको अब हाम्रो दोस्रो विषय रहेको छ वचन। त वचन शब्दलाई पनि स्पष्ट पार्न म तपाईहरुलाई सबभन्दा पहिला केही उदाहरण देखाउँछु। सबभन्दा पहिला है, जस्तै भन्छु, जस्तो क नम्बर भनौँ, रामले मिठाई बनायो। यो हाम्रो दोस्रो टपिक हो। अनि ख नम्बरमा छ म घरबाट आएँ। अनि अन्तिम उदाहरण छ रातो चरो भुर्र उड्यो। है, अन्तिम यो प्रश्न हो। जस्तै उसले घाँस काट्दैछ।
अब म यी शब्दहरूको वचन परिवर्तन गरेर देखाउँछु तपाईहरुलाई। हेर्नुस् है। जस्तै पहिलो वाक्य रामले मिठाई बनाएको के हुन्छ होला? रामहरूले मिठाई बनाए। यसै गरी दुईमा हामी घरबाट आयौं। रातो चरो भुर्र उड्यो। हेर्नुस् त, राता चराहरू भुर्र उडे। अनि अन्तिम प्रश्नको उत्तर रहेको छ उनीहरूले घाँस काट्दै छन्। त प्रयुक्त शब्दको आधारमा अब तपाईहरु भन्न सक्नुहुन्छ वचन भनेको के हो? भन्न सक्नुहुन्छ होला? प्रयास गर्नुस् त के हुन्छ होला? वचनले एक वा यी प्रश्नको आधारमा भनेको है हामीले। यी चारवटा प्रश्नमा तपाईहरुलाई जुन मैले प्रश्नहरु दिए चारवटा, यी प्रश्नको आधारमा जुन मैले परिवर्तन गरेर समेत देखाएँ, यो आधारले वचन भनेको के हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। वचन भनेको एक वा अनेक संख्या बुझाउने शब्दका रूपहरूलाई अथवा रूपलाई हामी के भन्छौं? वचन भन्दा रहेछौं। भन्नुको तात्पर्य एउटा बुझाउने र एक भन्दा बढी बुझाउने। जस्तो हेर्नुस्, प्रयुक्त राम भन्ने शब्दलाई हामीले बहुवचन बनायौं, रामहरू। मलाई परिवर्तन गरेर हामी बनायौं। रातोलाई हामीले राता बनायौं, चरोलाई हामीले चराहरू बनायौं, उलाई हामीले उनीहरू बनायौं, काट्दै छ भन्ने क्रियापदलाई हामीले काट्दै छन् बनायौं। हेर्नुस् त, यहाँ पनि आए भन्ने क्रियापदलाई हामीले आयौं बनायौं, बनायो भन्ने क्रियापदलाई हामीले बनाए बनायौं। यस आधारले वचन दुई किसिमका हुँदा रहेछन्। के हुन् त? हेर्नुस् त, एउटालाई बुझाउने, यहाँ प्रयुक्त एउटालाई बुझाउने एकवचन, र दुई वा दुई भन्दा बढी बुझाउनेलाई हामीले के भन्दा रहेछौं? बहुवचन। त्यसो त संस्कृतमा तीनवटा वचन हुन्छन्, एकवचन, दुई वचन र बहुवचन। तर हाम्रो नेपाली भाषामा मात्र दुईवटा वचन रहेका छन्। त वचनको आधारमा अब कस्ता कस्ता शब्दहरूको रूप परिवर्तन हुँदो रहेछ, अब हामी त्यतातिर लाग्छौं। मैले यहाँ तपाईहरुलाई भर्खरै रेखाङ्कन गरेर देखाएँ नि। हेर्नुस् त, यी शब्दहरू परिवर्तन भएका छन्। कुन कुन शब्दहरू हुन् त? यदि चिन्ने प्रयास गरियो भने हामीलाई अझ सजिलो हुनेछ। म देखाउँछु तपाईहरुलाई। हेर्नुस् त, यहाँनेर एकवचन लेखौं, बहुवचन, जस्तै शब्द दियो राम, हैन? अर्को शब्द दियो चरो, अर्को शब्द दियो घोडो, अर्को शब्द दियो आमा। है, हामीले बनाउन सक्छौं। यसै गरी अब यी शब्दको परिवर्तन कसरी हुँदो रहेछ त? हेर्नुस् त, हामी बनाउँछौं। म देखाउँछु तपाईहरुलाई। रामको बहुवचनमा के हुन्छ होला? रामहरू। चरोको चराहरू, चरा पनि हुन सक्छ। प्रयुक्त घोडोको के होला? भन्नुस् त, घोडाहरू। अनि आमाको आमाहरू। त यहाँनेर प्रयुक्त जति पनि शब्दहरू छन्, यी सबै शब्दहरू के हुन् त? भन्नुस् त, नाम शब्दहरू। अब नाम शब्दको पनि वचनका आधारमा रूप परिवर्तन हुँदो रहेछ, एक वचन र बहुवचन हुँदो रहेछ। त्यसै अरु कस्ता कस्ता शब्दको हुन्छन् त? तिनको पनि देखाउँछु म। हेर्नुस् है। जस्तै लेखौं यहाँ पनि एकवचन, यतापट्टि बहुवचन, जस्तै शब्द दियो म, अर्को शब्द दियो तँ अथवा तिमी। यसै गरी तपाई, अनि ऊ, त्यो, यो, अनि अर्को शब्द दियो को। अब बहुवचन बनाउँदा के हुन्छ होला त?
ल सोच्नुहोस् त एकचोटि, भन्नुहोस् त। मको हामी अथवा हामीहरू पनि बनाउन सक्छौँ है, एउटै कुरा हो है, हामीहरू एउटै कुरा हो। यसै गरी त अथवा तिमीको तिमीहरू, तपाईँको तपाईँहरू, अनि उको उनीहरू, यसै गरी त्योको तिनीहरू, योको यिनीहरू, अनि को के हुने भयो त? को आएको थियो को बहुवचन के होला? को आएका थिए हुने भयो है त। के खान्छौ भन्नु र के खान्छौ भन्नुमा फरक पर्यो। यहाँनिर यी वचन भए। त प्रयुक्त, यहाँ प्रयुक्त मको हामीले बहुवचन हामी बनायौँ, मको बहुवचन हामीले यहाँ हामी बनायौँ। यसै गरी मैले फर्काएँ, त्योको यिनीहरू बनायौँ। यी सबै शब्दहरू के हुन् त? भन्नुहोस् त, भन्न सक्नुहुन्छ? यी सबै शब्दहरू सर्वनाम हुन्। मैले यहाँनिर लेखिदिन्छु है, सर्वनाम हुन्। हेर्नुहोस्, सबै शब्दहरू के हुन्? सर्वनाम हुन्। सर्वनाम शब्दको पनि वचनका आधारमा रूप परिवर्तन हुँदो रहेछ। अघि भर्खरै हामीले पढेको लिङ्गको आधारमा सर्वनामको रूप परिवर्तन हुँदो रहेनछ, हेरियो नि हामीले है। हो ल, यसै गरी अरू पनि छन्, म तपाईँहरूलाई अरू पनि देखाउँछु। हेर्नुहोस्, एकवचन जस्तै केही शब्द छन्, मुटु अथवा मोटी, अनि अर्को शब्द छ होचो अथवा होची, अनि अर्को शब्द छ कालो अथवा काली, अनि अर्को शब्द छ पातलो अथवा पातली, अनि अर्को शब्द छ रातो अथवा राती, अथवा मेरो अथवा मेरी है त। प्रयुक्त शब्दहरू बहुवचनमा के हुन्छन् होला त? विचार गर्नुहोस् त। यहाँनिर मैले मोटो अथवा मोटी लेखेको छु, होचो होची लेखेको छु। हेर्नुहोस् त, मेरो मेरी लेखेको छु। बहुवचनमा के हुन्छ होला? मोटो अथवा मोटीको बहुवचनमा भन्न सक्नुहुन्छ? मोटा हुने भए मोटाहरू हुन्छ र हुँदैन? ख्याल गर्नु। होचो अथवा होचीको बहुवचनमा होचा है त। कालो अथवा कालीको पनि काला, पातलो अथवा पातलीको के हुने भयो? पातल। दुवैको एउटै। यहाँनिर प्रयुक्त पातलो पुल्लिङ्ग हो, पातली स्त्रीलिङ्ग हो। तर यी दुवै शब्दको बहुवचनमा के हुँदो रहेछ त? पातला हुँदो रहेछ। यहाँनिर एकदम बुझ्नुपर्ने कुरा। रातो अथवा रातीको पनि के हुने भयो? राता। र यो मेरो अथवा मेरी, यी दुवैको पनि के हुने भयो? मेरा। जस्तो हेर्नुहोस् है, म बुझाउँछु है। मेरो भाइ, यहाँनिर प्रयुक्त मेरो भाइ है, के होला? मेरा भाइहरू। अनि मेरी बहिनीको पनि के हुने भयो? मेरा बहिनीहरू नै हुने भयो। यो ख्याल गर्नुपर्ने कुरा है त। ल, यसरी प्रयुक्त, यहाँनिर प्रयुक्त भएका यी सबै शब्दहरू के हुन्? ल भन्नुहोस् त, पक्कै पनि शब्दहरू के हुन् त? विशेषण हुन्। के शब्द हुन्? विशेषण हुन्। यस आधारले हामीले के पनि भन्न सकियो हामीले विशेषण शब्दको वचनका आधारमा पनि रूप परिवर्तन हुँदो रहेछ। वाक्य परिवर्तन गर्दा ख्याल गर्न सक्छ। त्यसो अर्को पनि शब्द रहेको छ एउटा। त्यो शब्द के हो त भन्दा म देखाउँछु तपाईँहरूलाई। सबभन्दा बढी रूपायन हुने शब्द पनि हो त्यो। एकवचन अनि बहुवचन जस्तै शब्द रहेको छ जान्छ अथवा जान्छे। हेर्नुहोस् है, यसै गरी अर्को शब्द लेखेँ मैले, खान्छ अथवा खान्छे है। यसै गरी खानु भयो। अनि अर्को शब्द लेखेँ मैले बस्छन्, अनि अर्को शब्द लेखेँ मैले बस्छिन् है। यसै गरी अर्को शब्द रहेछ गएछ। यसै गरी अर्को शब्द छ गइछे है। अर्को शब्द छ गर्छु। पक्कै पनि तपाईँहरूलाई मैले यहाँ जुन जोडी शब्दहरू देखाएको छु, यहाँनिर प्रयुक्त जान्छ अथवा जान्छे अनि बस्छन् अथवा बस्छिन्, जुन शब्द मैले तपाईँहरूलाई भर्खरै देखाएँ नि, यहाँनिर है मैले देखाएँ जुन शब्द, यिनको बहुवचनमा के हुन्छ हेर्नुहोस् त। बहुवचनमा हुने भयो जान्छन् है त। खान्छ अथवा खान्छेको पनि खान्छन् नै हुने भयो है। यसै गरी खानु भएको त के हुने भयो? खानु भएको त खानु भयो नै भयो। ल हेर्नुहोस्, बहुवचनमा त परिवर्तन हुँदो रहेनछ है, उच्च आधारमा। बस्छन् अथवा बस्छिनको के हुने भयो? बस्छन् नै हुने भयो। यो कस्तो अवस्थामा हुन्छ होला? मध्यम आधारमा। राम बस्छन्, सीता बस्छिन्, बहुवचनमा रामहरू बस्छन् अथवा सीताहरू बस्छन्। गएछ अथवा गइछ,
ऊ गएछ, ऊ गइछेको बहुवचन उनीहरू गएछन् है। अनि अन्तिममा रहेको छ गर्छुको केवला म काम गर्छुको बहुवचन उनीहरू काम गर्छ। त यहाँनिर प्रयुक्त यी सबै शब्दहरू के हुन् त भन्नुहोस् त? क्रियापद हुन् है। सबै शब्दहरू के हुन्? एकचोटि फेरि भने मैले, क्रियापद हुन्। त अब हामीले भन्न सक्छौँ क्रियापद शब्दहरूको परिवर्तन वचनका आधारमा पनि हुँदो रहेछ। त आजको पाठको म अन्त्यमा आइसकेको छु। म जाँदा जाँदै तपाईँहरूलाई पहिला परीक्षाको दृष्टिकोणले कसरी सोध्ने गर्छ त म त्यो देखाउँछु र गृह कार्य पनि म तपाईँहरूलाई दिनेछु है त। म पहिला केही उदाहरणहरू यहाँ देखाउँछु। जस्तै हेर्नुहोस्, बुझ्नका लागि सजिलो होला भनेर, जस्तै क नम्बर भनौँ है। हेर्नुहोस् है, म काम गर्छु। त्यसो त मैले सुरुमा पनि उदाहरणहरू दिएको छु। अनि यसै गरी अर्को प्रश्न रहेको छ, मामा खेतमा काम गर्नुहुन्छ। अनि ग नम्बर पनि हेर्नुहोस्, यहाँनिर बहुवचन बनाऊ है यसलाई, बहुवचन। यसरी परीक्षामा सोध्न सक्छ। यसलाई पुल्लिङ्ग बनाउने भन्यो। अनि यहाँ दियो उनीहरू हाँस्दै थिए। यसलाई एकवचन बनाउने। अन्तिम एउटा प्रश्न दिन्छु म, शिक्षिकाले पढाउनु भयो। यसलाई स्त्रीलिङ्ग बनाउने। अब बनाएर हेरौँ है। हेर्नुहोस् है, जस्तै 1 नम्बरमा त हेर्नुहोस् त मैले उत्तर लेखेँ। म काम गर्छु बहुवचन बनाउने भनेको छ। मलाई परिवर्तन गरेर हामी बनाइयो। गर्छु क्रियापद परिवर्तन गरेर हामी गर्छौँ बनाइयो है। यसै गरी अर्को वाक्यमा हेर्नुहोस्, मामा खेतमा काम गर्नुहुन्छ, स्त्रीलिङ्ग। र यहाँ प्रयुक्त यसलाई बनाउनु पर्ने छ तपाईँहरूले पुल्लिङ्ग है। हेर्नुहोस्, माइजू खेतमा काम गर्दै हुनुहुन्छ। यसरी यसलाई स्त्रीलिङ्ग बनाइयो। यहाँनिर मामालाई हामीले माइजूमा परिवर्तन गरियो। उच्च आदर भएपछि गर्नुहुन्छ क्रियापद एउटै भयो। उनीहरू हाँस्दै थिए। अब यसलाई एक वचन उनीहरूलाई उमा परिवर्तन गरियो। अब यहाँनिर बुझ्नुपर्ने कुरा, हाँस्दै थियो अथवा हाँस्दै थिए, यसको एक वचनले पुल्लिङ्ग अथवा स्त्रीलिङ्ग दुवैलाई काम गरेको छ। शिक्षिकाले पढाउनु भयो, पुल्लिङ्ग के हुन्छ होला? हेर्नुहोस् त शिक्षकले पढाउनु भयो। यसरी हामीले परिवर्तन गर्न सक्छौँ। अब यहाँनिर एउटा बुझ्नै पर्ने कुरा के छ भने, तपाईँहरूले परिवर्तन गर्दा दिएको वाक्य जुन कालमा छ, जुन भावमा छ, त्यो बिगार्नु हुँदैन भन्नुको तात्पर्य। हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् है, जस्तो तेस्रो वाक्यमा हेर्नुहोस् त, उनीहरू, मैले यहाँनिर गोलो घेरा लगाएको छु तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। उनीहरू हाँस्दै थिए। हाँस्दै अपूर्ण, थिए भूतकाल। अब हामीले यहाँ परिवर्तन गर्दा पनि हाँस्दै थियो अथवा ती भूतकालले बनायौँ। यदि तपाईँहरूले ऊ हाँस्दै छ अथवा छे बनाउनु भयो भने यो गल्ती हुन्छ। किन? तपाईँहरूले काल बिगार्नु भयो। यो कुरा बुझ्नुपर्छ। शिक्षिकाले पढाउनु भएको ठाउँमा शिक्षकले पढाउनुहुन्छ बनाउनु भयो भने गल्ती हुन्छ। किन? काल परिवर्तन गर्न पाइँदैन है। यति कुरा ख्याल गर्नुपर्छ। ल हस् त, आजको विषयको हामी अन्त्यमा आएका छौँ। म जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु। त यहाँनिर मैले 5वटा प्रश्न दिएको छु। हेर्नुहोस्, म एकचोटि पढ्न चाहन्छु। उनीहरू पढ्दै थिए, यसलाई एक वचन बनाउने। रातो चरो उड्यो, यसलाई बहुवचन बनाउने। गोरु घाँस खान्छलाई स्त्रीलिङ्ग बनाउने। हामीले हिमाल देखेका छौँ, एक वचन बनाउने। गहुँगोरी केटी यता आई, यसलाई पुल्लिङ्ग बनाउने। यति गरेर आउनु होला। त्यस्तो कुनै सल्लाह सुझाव र समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। हस्त, धन्यवाद।